नमस्कार, म रेशमा थापा मगर। आजको क्लासमा हामी भ्यालु एडेड स्टेटमेन्टको चाहिँ न्यूमेरिकल सल्भ गर्छौं। हामीसँग यहाँनिर फर्स्ट एउटा क्वेशन छ, यु आर प्रोभाइडेड द फलोइङ इन्फर्मेसन। हामीलाई चाहिँ के दिएको छ, तलपट्टि इन्फर्मेसनहरु दिएको छ र सुरुमा दिएको छ सेल्स। सेल्स दिएको छ हामीलाई 5 लाख रुपीज। अब सेल्स दिन साथ जहिले पनि सेल्स रिटर्न डिस्काउन्ट छ कि छैन त्यो हेर्ने र साथसाथै यो च्याप्टरमा चाहिँ हामीलाई ओपनिङ स्टक र क्लोजिङ स्टक छ कि छैन त्यो पनि कुनको, फिनिश गुडको त्यो हेर्ने। यदि क्वेशन साइलेन्ट छ भने पनि त्यो फिनिश गुडकै मानेर हामी चाहिँ सेल्समै एडजस्ट गर्छौं। यहाँनिर क्वेशनले हामीलाई ओपनिङ स्टक पनि दिएको छ, क्लोजिङ स्टक पनि दिएको छ र सेल्समा के गर्छौं हामी, क्लोजिङ स्टक चाहिँ एड गर्छौं र ओपनिङ स्टक चाहिँ के गर्छौं, माइनस गर्छौं। यहाँनिर सेल्स दियो क्वेशनले हामीलाई 5 लाख, यसमा के गर्छौं हामी, एड क्लोजिङ स्टक। हामीलाई क्वेशनले क्लोजिङ स्टक कति दियो, 70,000 र लेस के गर्छौं हामी, ओपनिङ स्टक र ओपनिङ स्टक दियो क्वेशनले हामीलाई 50,000। यति टोटल गर्दा फेरि हाम्रो कति आयो, 5,20,000। यो भनेको चाहिँ के हो, नेट सेल्स जस्तै क्लोजिङ र के एडजस्ट गर्यौं, ओपनिङ चाहिँ के गर्यौं, यसलाई एडजस्ट गरेर हाम्रो चाहिँ कति आयो, 5,20,000 आयो। यो पछि लेस कस्ट अफ बट अफ मटेरियल एन्ड सर्भिसेस हैन। अब सामान चाहिँ किन्दा फेरिको अथवा सर्भिसहरुको चाहिँ के गर्छौं, एक्सपेन्सेसहरु राख्छौं, जस्तै पर्चेजको कुराहरु। यहाँनिर क्वेशनले सेल्स पछि स्यालेरी टु इम्प्लोइज दिएको छ, यो एप्लाइड एज फलोजमा जान्छ। इन्ट्रेस्ट रिसिभ भनेको त इन्कम भइहाल्यो, त्यो पछि इन्कम ट्याक्स पेड पनि एप्लाइड एज फलोजमा गयो। ओपनिङ स्टक र क्लोजिङ हामीले रेकर्ड गरिसक्यौं। अब यो भित्र पर्ने भनेको हामीलाई यहाँनिर के छ, पर्चेज छ। हामीलाई पर्चेज क्वेशनले कति दिइरहेको छ, 2 लाख र अर्को के छ हामीसँग, क्यारेज इनवार्ड र क्यारेज इनवार्ड चाहिँ कति दिइरहेछ क्वेशनले, क्यारेज इनवार्ड चाहिँ हामीलाई यहाँनिर 70,000। 2 लाख र 70,000 जोड्दा यो कति आयो, 2,70,000। माइनसमा किन लेख्यौं, यो माइनस गर्नु छ। त्यहाँनिर अघि इन्ट्रेस्ट रिसिभ छ हैन, इन्ट्रेस्ट के रहेछ हामीसँग, रिसिभ। इन्ट्रेस्ट पेड भएको भए एप्लाइड एज फलोजमा जान्थ्यो। यहाँनिर इन्ट्रेस्ट रिसिभ छ भने चाहिँ यो हामीलाई के भयो, इन्कम भयो र रुल के छ, हामीले जहिले पनि इन्कम चाहिँ एड गर्छौं भनेपछि यहाँनिर एड के एड गर्छौं हामी, इन्ट्रेस्ट रिसिभ्ड हैन। इन्ट्रेस्ट रिसिभ चाहिँ एड गर्छौं, कति छ हामीसँग, 12,000। यति जोड्दा फेरि 5,20,000 मा यो कस्ट अफ बट अफ मटेरियल एन्ड सर्भिसेस चाहिँ के गर्छौं, माइनस गर्छौं र इन्कम चाहिँ एड गरिसकेपछि यो हाम्रो के आउँछ, टोटल भ्यालु एडेड। टोटल भ्यालु एडेड यो सम अप गर्दा फेरि हाम्रो कति आयो, 2,62,000। यो के आयो, टोटल भ्यालु एडेड। अब यो पछि अर्को के बनाउनु पर्यो हामीलाई, एप्लाइड एज फलोज भनेर राख्नु पर्यो। अब एप्लाइड एज फलोजमा त्यहाँनिर सुरुमा हामीलाई के छ, इन्कम ट्याक्स पेड। इन्कम ट्याक्स पेड चाहिँ कति छ, 10,000। अरु स्यालेरी टु इम्प्लोइ चाहिँ कति छ, 90,000। भनेपछि यहाँनिर हामीले स्यालेरी टु इम्प्लोइ, इम्प्लोइलाई कति दिने रे, स्यालेरी 90,000 र अर्को छ हामीसँग इन्कम ट्याक्स पेड, जुन चाहिँ हामीले कोलाई तिर्छौं, गभर्नमेन्टलाई तिर्छौं। यो इन्कम ट्याक्स पेड कति छ, 10,000। अब माथि भ्यालु एडेड हामीसँग कति छ, 2,62,000 छ र एप्लाइड एज फलोजमा पनि टोटल भ्यालु एडेड कति नै हुनुपर्छ, 2,62,000 नै हुनुपर्छ। त्यही भएर के गर्छौं, 2,62,000 मा यो दुईटा लेस गर्दा फेरि यसलाई नि अब हामी के भन्छौं, नेट इन्कम। यो नेट इन्कम कति आयो, 1,62,000। हामीसँग यहाँनिर अर्को एउटा क्वेशन छ, फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड। फर्स्टमा के दिएको छ, सेल्स। सुरुमा सेल्स लेख्छौं, त्यो पछि कमिसन टु के छ, सेल्सम्यान। कमिसन टु सेल्सम्यान भनेको, सेल्सम्यान भनेको हाम्रो रेगुलर इम्प्लोइ हैन, त्यही भएर यसलाई चाहिँ हामी केमा लेख्छौं, एक्सपेन्सेसमा नै लेख्छौं। तलपट्टि एप्लाइड एज फलोजमा लेख्दैनौं। अर्को छ पर्चेज अफ र मटेरियल। पर्चेज अफ र मटेरियल भनेको कस्ट अफ गुड्स बट एन्ड के को, सोल्डको केस भयो। अनि त्यो पछि छ इन्कम ट्याक्स पेड।
इन्कम ट्याक्स कोलाई पे गर्छौँ गभर्नमेन्टलाई पे गर्छौँ त्यही भएर यो चाहिँ केमा जान्छ एप्लाइड एज फलोजमा र रोयल्टी रिसिभ भनेको छ रिसिभ भनेको त के हुन्छ हाम्रो इन्कम हो भनेपछि यहाँनिर सुरुमा हामीसँग सेल्स छ क्वेसनले दिएको 10 लाख यो लेख्छौँ सेल्समा चाहिँ लेस के गर्छौँ कस्ट अफ गुड्स बट एन्ड सोल्ड लेख्छौँ अब यो गर्दा फेरि यहाँनिर हामीलाई के छ पर्चेज अफ र मेटेरियल पर्चेज गर्दा फेरि कति कस्ट छ हामीसँग 6 लाख अनि अर्को चाहिँ के छ हामीसँग यहाँनिर कमिसन टु सेल्सम्यान यदि कमिसन नभएर वेजेस स्यालेरी भएको भए चाहिँ एप्लाइड एज फलोज इम्प्लोइलाई दिएको भनेर एप्लाइडमा लेख्छौँ अब सेल्सम्यान चाहिँ हाम्रो रेगुलर को होइन इम्प्लोइ होइन त्यही भएर यसलाई चाहिँ केमै लेख्छौँ यही टपिकमै कस्ट अफ गुड्स बट एन्ड सोल्डमा लेख्छौँ यो भनेको कमिसन टु के हो सेल्सम्यान कमिसन टु सेल्सम्यान क्वेसनले हामीलाई कति दियो 50,000 6 लाख र 50,000 जोड्दा यो कति आयो 6,50,000 र एड के गर्छौँ हामी अदर इन्कम हैन अब अरु कुनै इन्कम छ भने त्यसलाई के गर्छौँ एड गर्छौँ अब क्वेसनले एउटा इन्कम के दिएको छ हामीलाई यहाँनिर रोयल्टी रिसिप्ट भनेपछि यहाँनिर रोयल्टी रिसिप्ट क्वेसनले रोयल्टी रिसिप्ट भनेर कति दिइरहेको छ 50,000 यति गर्दा फेरि हाम्रो के आयो टोटल भ्यालु एडेड 10 लाखमा 6,50,000 घटाउने र 50,000 जोड्दा यो हाम्रो टोटल भ्यालु एडेड कति आयो 4 लाख हैन अब यसलाई चाहिँ केमा देखाउनु पर्यो एप्लाइड एज फलोज अब कहाँ एप्लाई गर्यो भ्यालु एडेड भन्दा त्यहाँनिर हामीलाई क्वेसनले के दिएको छ इन्कम ट्याक्स पेड कोलाई तिर्ने हो यो इन्कम ट्याक्स पेड हामीले गभर्नमेन्टलाई पे गर्ने हो त्यही भएर यो कति छ यहाँ 20,000 गभर्नमेन्टलाई तिर्ने एसेट्सको मेन्टेनेन्सहरू सप्लायर अफ फन्डहरूलाई तिर्नुपर्ने कुराहरू चाहिँ केमा जान्थ्यो एप्लाइड एज फलोजमा अब डेप्रिसिएसनहरू प्रफिटहरूको कुरा डिभिडेन्डहरू इन्ट्रेस्टहरूको कुरा भएको भए एप्लाइड एज फलोजमा जान्थ्यो अब त्यो के पनि नदिएको भएर अब टोटल भ्यालु एडेड माथि 4 लाख छ यहाँनिर हाम्रो इन्कम ट्याक्स पेड कति छ 20,000 भनेपछि कम्पनीको नेट प्रफिट कति रहेछ 3,80,000 भनेपछि हाम्रो टोटल भ्यालु एडेड कति लेख्छौँ अब 4 लाख यसरी चाहिँ के गर्छौँ हामी ब्यालेन्सिङ गर्दै न्युमेरिकल चाहिँ के गर्छौँ सल्भ गर्छौँ आजको क्लास यति नै अरु च्याप्टरहरूको भिडियोको लिंक तल डिस्क्रिप्सनमा राखेका छौँ